श्रीमद् भगवद गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 18 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ऊर्ध्वम गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसाः जगन्य गुण प्रतिष्ठा अधो गच्छन्ति तामसाः। सत्वगुणमा स्थित पुरुषहरू स्वर्ग आदि उच्च लोकहरूमा जान्छन्। रजोगुणमा स्थित राजस पुरुष बीचमा अर्थात् मनुष्य लोकमा नै रहन्छ भने तमोगुणमा कार्यरूप निद्रा प्रमाद र आलस्य इत्यादिमा रम्ने पुरुषले अधोगति अर्थात् कीट पशु आदि नीच योनिहरूलाई र नरकहरूलाई प्राप्त गर्दछ। योभन्दा पहिले पनि एउटा सूत्र आइसक्यो कि मृत्युको बेलामा भाव वा गुण कस्तो छ भने मृत्युपछि कस्तो जीवन प्राप्त गरिन्छ भनेर, तर त्यो चाहिँ मृत्युको बेलाको भाव मात्रै थियो। यो सूत्र 18 त्यसको अझ बृहद रूप हो। सूत्र 18 के हो भने जीवनभर मैले प्रयास गरेर मेरो गुण कहाँ पुग्यो त र कस्तो गुण भएको व्यक्तिको रूपमा मेरो मृत्यु भयो भने म कस्ता लोकहरूमा प्रवेश गर्छु अगाडि। त्यो हेर्नुहोस् त अध्यात्मको विज्ञान र भौतिक विज्ञानमा के फरक छ, यही स्पष्ट हुन्छ। भौतिक विज्ञान त्यसको मात्रै चर्चा गर्छ जुन देखिन्छ, छुन सकिन्छ, सुँग्न सकिन्छ, सुन्न सकिन्छ, चाख्न सकिन्छ। इन्द्रियहरूको पकडमा आउने कुरालाई मात्रै भौतिक विज्ञानले अध्ययन गर्छ। अत्यन्तै महत्त्वपूर्ण छ भौतिक विज्ञान, तर जे सत्य हो त्यसको करोडौँ मध्ये एक अंश पनि अध्ययन गर्दैन। सत्य त इन्द्रियहरूको पकडमा कहिले पनि आउँदैन। आँखाले अरूलाई देख्छ, आफैलाई देख्दैन त, अनि के कुरा। आँखाले अरू सबैलाई देख्दछ, खोइ मलाई देख्ने, अझ आँखाभित्रको नेत्रको इन्द्रिय देख्दैन, न भित्रको मन देख्छ, न बुद्धि देख्छ, केही पनि देख्दैन। त बाहिरको विषय जुन व्यक्त भयो, व्यक्त संसारको विषयको अध्ययन हो भौतिक विज्ञान। अब अव्यक्त जुन छ, जुन देखिँदैन, साधारण पकडमा आउँदैन, र पनि जसको अस्तित्व विराट छ त्यसको अध्ययन हो अध्यात्म। र यहाँ रमाइलो के छ भने जे देखिँदैन त्यो यति महत्त्वपूर्ण छ, किनभने आज मैले माटोमा हेरेँ केही देखिँदैन, भोलि एउटा बिरुवा देखिन थाल्यो, यसको अर्थ के भोलि मात्रै त्यो बिरुवा जन्मिएको त्योभन्दा पहिले थिएन, त्यो त कहीँ थियो, बिउको रूपमा थियो, बीजको रूपमा थियो। मैले भन्नु बीज त थियो त्यस कारणले जन्मियो, बीज पनि त कुनै दिन वृक्ष थियो कि वृक्ष बिना बीज हुन्छ, कहीँ हुन्छ, देखिँदैन। बडो गहिरो आँखा चाहिन्छ, पैनी दृष्टि चाहिन्छ देख्नलाई। एउटा बिउमा वृक्ष देख्न कति गहिरो आँखा चाहिएला। अब यो जुन बिउ छ, बिउसम्म मेरो दृष्टि गयो, बुद्धि गयो, तर त्यो बिउ बन्नुभन्दा पहिले वृक्ष थियो, त्यहाँ दृष्टि जाँदैन। त्यहाँ दृष्टि गइहाल्यो भने पनि वृक्ष हुनुभन्दा पहिले बिउ थियो, फेरि त्यो बिउभन्दा पहिले वृक्ष थियो, यसको खोजी सुरु गर्नु पर्यो। त्यस कारणले अध्यात्म अव्यक्तको खोजी हो। त्यस कारणले धेरै मान्छेलाई अध्यात्म हो कि होइन कि जस्तो लाग्छ, स्वाभाविक हो। अध्यात्मका सूत्रहरूमा काम गर्न गहिरो देख्ने आँखाको विकास गर्नुपर्छ। त्यही भएर भगवान् कृष्णले जब आफ्नो विराट रूप देखाउनुभयो, देखाउनुभन्दा पहिले के भन्नुहुन्छ अर्जुनलाई, दिव्यम ददामि ते चक्षु, तिमीलाई म दिव्य चक्षु दिन्छु अर्जुन, किनभने तिम्रा आँखाले देख्दैनन्। त्योभन्दा पहिले अर्जुनले के भनेका थिए, मन्यसे यदि तत्सक्यम मया द्रष्टुमिति प्रभु, प्रभु
यदि मैले सक्छु भने मलाई हजुरको दर्शन गर्न मन लागेको छ, यदि सक्छु भने प्रभु, त्यो भनेपछि भगवान्ले के भन्नुहुन्छ, पश्चिमे पार्थ रूपाणी सतसोत सहस्र स नाना विधानी दिव्यानी नाना वर्णाकृतेन च पश्यान् दित्यान् वसुन् रुद्रान् अश्विनो मरुतस्तथा बहुनस् दृष्टिपूर्वाणी पश्चाचर्याणि भारत यही कस्तम जगत कृष्णम पश्चाद सचराचरम मम देहे गुणाकेश ए चान्य द्रष्टुमिच्छसि। त्यसपछि के भन्नुहुन्छ, न तु माम शक्यसे द्रष्टु मने नैव स्वचक्षुषा दिव्यम ददामि ते चक्षु पश्यमे योगमहेश्वरम। पहिले अर्जुनले भगवान्लाई अनुरोध गर्छन्, भगवान् मैले सक्छु पनि देखाउनुहोस् त। भगवान् भन्नुहुन्छ कि बाबु ल हेर है, पश्चिमे पार्थ रूपाणी सतसोत सहस्र ल हेर है, सबै कति रूप हेर्छ मेरा हेर है, नाना विद्यानि दिव्यानि नाना वर्णाकृति नि, कति वर्णहरू छन् मेरा, कति आकृतिहरू छन् ल हेर, सबै सारा ब्रह्माण्डमै यो हेर है। पश्यान् दित्यान् वसुन् रुद्रान् अश्विनौ मरुतस्तथा सारा तिमीले देखेका जानेका सब कुरो हेर यहीँ। तर भगवान्ले त्यो भने पनि भगवान्लाई तत्काल थाहा थियो कि अर्जुनका यी आँखाले देख्दैनन्, किनभने अर्जुन पनि बडो भौतिकता ग्रस्त थिए क्या हामी जस्तै। त्यसपछि भगवान् भन्नुहुन्छ कि ल ठिकै छ, ल दिइदिन्छु तिमीलाई, म दिव्य चक्षु दिन्छु। अध्यात्मले दिव्य चक्षु प्राप्त गरेर काम गर्छ। फेरि दिव्य चक्षु बाहिरबाट कहीँबाट दिने होइन, यो त आफूले आर्जन गर्नुपर्छ। गुरुसँगको सान्निध्यमा, भगवान् कृष्णको सान्निध्यमा अर्जुनले आर्जन गरे। अर्जुनको बदला दुर्योधनलाई भगवान्ले दिव्य चक्षु दिनु भएन, दिनै सक्नुहुँदैन थियो। दुर्योधनलाई दिन खोजे पनि दिनु सकिँदैन, के गर्नु, पात्रताको विकास नभइकन दिनै मिल्दैन, दिने नियम नै हुँदैन, सक्दै सकिँदैन। देखाउनु भएको थियो एकपटक विश्वरूप, अर्जुनले देख्नुभन्दा पहिले दुर्योधनले देखेका हुन्। कतिले महाभारत पढ्नुभएको छ, यहाँ थाहा होला कि शान्तिको लागि अन्तिम प्रयास गर्न भगवान् कृष्ण जब शान्ति दूत बनेर दुर्योधनको दरबारमा जानुभयो, दुर्योधनले उल्टै यिनलाई मायावी छली कपटी भनेर आफ्ना सेनालाई भगवान् कृष्णलाई बन्धक बनाउने आदेश दिए। त्यो बन्धक बनाउने आदेश दिएपछि हेर्नुहोस् उहाँको करुणा, भगवान्ले जसले आफूलाई सजाय दिइरहेको छ उसलाई पनि दर्शन गराइदिनु भयो, एकैचोटि विश्वरूप देखाइदिनु, ल पकड मलाई, कहाँ पकड्छ, समात मलाई, ल मलाई समात, कसरी समात्छ। त्यो कृपा जुन छ, त्यो कृपा अनन्त छ। दुर्योधनलाई पनि, तर दुर्योधनले त्यो विश्वरूपलाई आफूभित्र धारण गर्न सकेनन्, पाएर मात्रै हुँदैन, सम्हाल्न जान्नुपर्छ। पाउनु ठुलो कुरो होइन, त्यसो त सूर्य पनि हामीले पाएकै छौँ, आकाश पनि हामीले पाएका छौँ, जीवन पनि हामीले पाएका छौँ, तर सम्हाल्न जानेका छौँ कि छैनौँ। पाउनु ठुलो होइन, सम्हाल्नु ठुलो हो, सम्हाल्नको लागि त्यसको मूल्य जान्नुपर्छ। सकेनन् दुर्योधनले सम्हाल्नु। त्यसपछि अरू श्रृङ्खलाहरू भए, फेरि सूत्रतिर फर्क्यौँ। यो सूत्रले भौतिकताले नदेख्ने आँखाको चर्चा गर्छ। जन्म जन्म कस्तो हुन्छ, कस्तो गुण भयो भने अगाडिका जन्महरू कस्तो हुन्छ त्यो चर्चा गर्छ। सत्वगुणमा स्थित पुरुषहरू स्वर्गादि उच्च लोकहरूमा जान्छन्। यो उल्था गर्ने व्यक्तिले स्वर्गादि उच्च लोकहरूमा भनेर लेखेको छ, तर यहाँ गीताको मूल सूत्र छ ऊर्ध्वम गच्छन्ति सत्वस्था, माथि जान्छ। माथि भनेको के हो, अध्यात्मलाई नजिकबाट अनुभव गर्ने व्यक्तिलाई यो कुरा थाहा छ कि पृथ्वी मात्रै यस्तो ग्रह होइन जहाँ जीवन सम्भव छ, असङ्ख्य यस्ता ग्रहहरू छन् र हामीभन्दा बढी विकसित
प्राणीहरू रहने ग्रहहरू भन्छन्। अनन्त अनन्त ग्रहहरू छन्। हिजो मात्रै म पढ्दै थिएँ, आकाशमा तारा कति होला अन्त हेर्नुहोस् त, तारा लाखौँ गुणासम्म ठुला पनि छन् पृथ्वीभन्दा। हाम्रो पृथ्वी केही पनि होइन, त्यही माथि पनि हाम्रो अहङ्कार कत्रो होला। पृथ्वीको अगाडि हामी केही पनि होइन र पनि हामीसँग केही हुँ भन्ने अहङ्कार छ। पृथ्वीलाई पनि अलिअलि अहङ्कार त होला, म केही हुँ भन्ने। तर लाखौँ गुणा ठुला हुन्छन् ताराहरू। त्यस्ता ताराहरू कति छन् रे भने, पृथ्वीमा जति पनि समुद्रहरू छन्, समुद्रका तटमा जति पनि बालुवाका कणहरू छन्, ती बालुवाका कणहरूभन्दा पनि बढी छन् रे ताराहरू। त्यति छन्, कसैले गर्न सक्ला? सक्दैन। त्यो यो भन्न के खोजिएको भने, जीवनको मूल उद्देश्य हो सेवा गर्नु, सेवा बाहेक जीवनको उद्देश्य छैन अर्को। सत्व गुणमा स्थित व्यक्तिले आफ्नो जीवन सेवामा समर्पित गरिदिन्छ। यसले हरेक अवसरलाई सेवाको अवसरमा रूपान्तरित गर्छ। रजस तमसमा भइन्जेल मात्रै मै खाउँ मै लाउँ भन्ने वृत्ति जन्मिने हो, त्योभन्दा पछाडि त्यो वृत्ति जन्मिँदैन। त सत्व गुणमा स्थित भएपछि जब सेवाको अत्यन्तै गहिरो वृत्ति जन्मिन्छ, त्यो व्यक्तिले सेवाका अरू नयाँ अवसरहरू खोज्छ। त जीवन छुटे, शरीर छुटेपछि सेवाका नयाँ अवसर प्राप्त गर्छ उसले। यो भन्न खोजिएको, अरू लोकहरूमा जहाँ आज राम्रो सेवा गर्न पाइयोस्, जहाँ सेवामा कुनै व्यवधान नहोस्। यहाँ सेवामा धेरै प्रकारका व्यवधान छन्। सेवा नै गर्न खोजे पनि यति धेरै अहङ्कार छ कि कसको सेवा गर्नु। त अत्यन्तै सुन्दर लोकहरू जहाँ सेवाका अत्यन्तै उन्नत अवसरहरू उपलब्ध हुन्छन्, ती अवसरहरू प्राप्त गर्दछ। र सेवाले मात्रै जीवनलाई तृप्ति दिन्छ। निस्वार्थ र निस्वार्थ सेवा नजन्मिन्जेलसम्म जीवनमा सत्व गुणको गहिरो अनुभव आउँदै आउँदैन। त्यो निस्वार्थ निस्वार्थ सेवाको परम अनुभवलाई चाहिने लोकहरू प्राप्त गर्दछ यो व्यक्तिले। समर्पण, सेवा, त्याग, तपस्या यी मात्रै काम लाग्ने गुण हुन्। यी गुणहरूका अलग अलग अवसरहरू सत्व गुणमा स्थित रहेर मृत्यु वरण गर्ने व्यक्तिहरूले प्राप्त गर्दछन्। कि रजोगुणी व्यक्तिलाई सेवा नै गर्न पठायो भने पनि मेवा खोज्छ। सेवा गरे बापत मैले यति गरेँ, यति त मैले पाउनै पर्ने हो भन्ने आइहाल्छ। सेवा जन्मिँदैन जबसम्म सत्व गुणको अनुभव हुँदैन। सेवाको लागि धन मात्रै होइन, पुरै जीवन का अनुभवहरूलाई समर्पित गर्नुपर्छ। सबैभन्दा पहिले त विराट हृदय चाहिन्छ। त्यो हृदय रजोगुणीमा कहिले पनि जन्मिँदैन। रजोगुणीको घर ठुलो होला, मोटर गाडी ठुलो होला, सम्पत्ति ठुलो होला, सत्वगुणीको हृदय ठुलो हुन्छ। र सेवाको लागि हृदय चाहिन्छ, हृदयको विराट चाहिन्छ। त्यही भएर यो सूत्रले अगाडि भन्छ कि रजोगुणमा स्थित पुरुषहरू फेरि यहीँ फर्किन्छन्। किन? तालिम पुगेकै छैन त, फर्किनु परेन, आठ कक्षामा फेल भएकै गर्छ। रजोगुणमा रहेर मृत्युमा प्रवेश गर्नु पर्यो भने फेरि फर्काऊ। किन? जीवनको तालिम नै सेवा र प्रेमको तालिम हो, यो बाहेक कुनै तालिमै छैन जीवनमा। यो अन्तिम तालिम हो, फेरि फर्काऊ। त रजोगुणमा जीवन रहँदा मृत्यु आयो भने त्यसपछि फेरि जहाँ बाट गएको थियो त्यहीँ फर्केर आउनुपर्छ। दुई महिना त बिदा हुन्छ, तर त्यसपछि फेरि आठै घन्टा फर्केर आउनुपर्छ। दुई महिना त स्वर्गादी भोग गर्ला व्यक्तिले, तर त्यसपछि त्यो भोग समाप्त भएपछि फेरि फर्केर यही अनुभवमा।
अब यही अनुभव पनि फेरि त्यहीँबाट प्रारम्भ गर्नु पर्यो, फेरि कखराबाट प्रारम्भ गरेर यही दुःख गर, फेरि जिन्दगीभर कमाएको ज्ञान पनि काम लाग्दैन, के गर्नु, फेरि यही दुःख, कति दोहोऱ्याउनु, यो दोहोऱ्याउन लायक छ यी दुःखहरू, यी अनुभवहरू के दोहोऱ्याउन लायक छन्? लायक छैनन् भने विचार गरिहाल्नु पर्यो कि यही जीवन दोहोऱ्याउन लायक छ भनेर लाग्छ भने यस्तै गरिराखे हुन्छ, होइन भने फरक अनुभव जीवनमा लिनु छ भने सतोगुणका वृत्तिहरूलाई जीवनमा जन्म दिनुपर्छ। अझ अगाडि के भन्छ सूत्रले, जघन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसाः। अब तामसी व्यक्तिको त कुरै नगर अर्जुन, यो त कस्तो हुन्छ भने अत्यन्तै नीच लोकहरूमा प्रवेश गर्छ, नीच अनुभवहरू, अत्यन्तै नीच अनुभवहरू। नीच अनुभव भनेको के हो? जहाँ अरूलाई सताउने वृत्तिहरू हुन्छन्, दानवी वृत्तिहरू जहाँ हुन्छन्। यहाँ कुनै छुट नै छैन, किन छुट छैन? कसैले मलाई दण्डित गर्ने होइन, म तामसी भएँ र मलाई दण्डित कुनै प्रकृतिले गरेको होइन, ईश्वरले गरेको होइन, म तामसी भएँ भने पुरै ब्रह्माण्डले मलाई तामसी व्यक्तिको जस्तो जीवन दिन थाल्छ, म राजसी भएँ भने राजसी अनुभव दिन थाल्छ, र मेरो जीवनमा सात्विकता आयो भने सात्विक व्यक्तिलाई चाहिने अनुभव यही जीवनले दिन्छ। त्यही भएर महर्षि पतञ्जलि बडो मिठो कुरा गर्नुहुन्छ नि पतञ्जलि योग सूत्रमा, प्रकृतिको काम के हो भन्दा भोग र अपवर्ग हो, भोग दिन्छ र यदि मुक्त हुन चाहन्छौ भने मुक्ति पनि दिन्छ यो प्रकृतिले। जम्मा दुईवटा काम छ प्रकृतिको, जीवनको जम्मा दुईवटा काम छ बाहिरी जीवनको। जसको भोग बुद्धि छ उसलाई भोग दिन्छ, जसको योग बुद्धि छ उसलाई अपवर्ग वा मुक्ति दिन्छ, दुईवटा कुरा दिन्छ। यदि भोग बुद्धिमा बुद्धिमा पनि दुःख भोगको बुद्धि छ भने दुःख दिन्छ, यो मैले बोलाएको हो, मैले बोलाएको हो, मेरा जीवनका सारा अनुभवहरू मैले बोलाएको, मैले बोलाएको बाहेक केही पनि अनुभव कहिले पनि आउँदैन, ममाथि गरिने सारा गालीहरू मैले आकर्षित गरेको हो, र ममाथि आज फुलको वर्षा भइरहेको छ भने पनि त्यो फुलको वर्षा मैले आकर्षित गरेको हो, मैले रोपेको बिउ फल्ने हो, तर रोपेपछि बिर्सिन्छ, जन्म जन्म लाग्न सक्छ, कहिलेकाहीँ प्रारब्ध कर्महरू पाक्न समय लाग्न सक्छ, सञ्चित कर्महरू व्यक्त हुन पनि समय लाग्छ, हजारौँ वर्ष लाग्छ कुनै कुनै बिउ, त्यस कारणले देखिँदैन। अब आउँदाखेरि मैले त गल्ती नै गरेको छैन भन्ने लाग्छ, तर अघिल्ला जन्महरूमा मैले गरेको गल्तीको भाग कसले बेहोर्छ, कसले बेहोर्ने? यहाँ त केही उपाय नै छैन, हरेक व्यक्तिले आफ्नो खाता आफैभित्र बोकेर हिँडेको छ, यस्तो चिप जडान गरिदिएको छ ईश्वरले कि त्यो खाताबाट केही पनि बत्तै बत्दैन, त्यस्तो चिप महाचिप छ भित्र, मोबाइलको हुन्छ नि सिम, बडो राम्रो हो, तर त्यो प्रविधि कति पो विकसित होला र, ईश्वरको प्रविधि हेर्नुहोस् त, कुनै जन्ममा कहिले पनि नबिर्सिने सिम हालिदिएको छ भित्र, त्यस्तो चिप हालिदिएको छ कि त्यो चिपले जस्तो चाहिन्छ त्यस्तै अनुभव बोलाइरहन्छ, आफूसँग बोलाइरहन्छ, यदि दुःख चाहिन्छ भने दुःखको अनुभव बोलाउँछ, सुख चाहिन्छ भने सुखको अनुभव बोलाइरहन्छ, र दुःख र सुख दुवैको निरर्थकता देखेपछि ईश्वरीय अनुभूतिको लोकमा पनि त्यही चिपले लैजान्छ। अब त्यो यो समग्र जीवन मेरो आफ्नो निर्माण हो, म बाहेक यहाँ कोही दोषी पनि छैन, कसैलाई श्रेय दिनु जरुरी पनि छैन, हरेक व्यक्तिको कमाई हो जीवन, आफ्नो जस्तो वृत्ति हुन्छ त्यस्तै लोकहरू त्यो व्यक्तिले प्राप्त गर्दै जान्छ, त्यस कारणले अरूलाई नहेर्ने आफूलाई हेर्ने, अर्को व्यक्तिले केही भन्यो केही गर्यो भने उसलाई तत्काल ऐना बनाउने र आफूलाई हेर्न थालिहाल्ने। यहाँ हरेक अर्को व्यक्ति मेरो लागि ऐना बनिदिनुपर्छ, मलाई कहीँ पनि दुःखको अनुभव भइरहेको छ भने त्यो
त्यो दुःख म भित्रबाट जन्मिएको भन्ने मैले बुझ्नुको कुनै विकल्प नै छैन, कुनै विकल्प यो जीवनमा छैन। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।